नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको फाउन्डेसन इन्जिनियरिङको युनिट टेनमा रहेको सिट पाइल्स एन्ड कफर ड्याम भन्ने लेसनसँग आधारित पहिला हामी यस भिडियोमा हामी चाहिँ थ्योरीमा डिस्कस गर्छौँ। सिट पाइल भनेको के हो, कहाँ प्रयोग गरिन्छ र कस्तो खाले सिट पाइल हुन्छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ। अनि नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ सिट पाइलसँग रिलेटेड न्युमेरिकलहरू चाहिँ हामी सल्भ गर्छौँ है त। र इक्जाम पोइन्ट अफ भ्यूले हामी हेर्छौँ भने यो सिट पाइलबाट चाहिँ जेनरल्ली हिसाबहरू चाहिँ सोधिएको हुन्छ। थ्योरी खासै इम्पोर्टेन्ट छैन है, यो लेसनबाट खासै थ्योरी इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ न्युमेरिकल हो। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। सिट पाइल, अब सिट पाइल भनेको के हो सिम्पली, अब हजुरले सिट पाइलहरू चाहिँ देख्नुभएको छैन होला होइन, र यसलाई यसको चाहिँ अझै राम्रोसँग भिजुअलाइज हुनको लागि चाहिँ हजुरले गुगलमै सर्च गरेर सिट पाइल भनेर गुगलमा सर्च गर्नुभयो भने केही फोटोहरू, सिट पाइलको फोटोहरू हजुरले देख्न सक्नुहुन्छ। नत्र मैले यहीँ माथि मेरो हेर्नुभयो भने माथिहरू मैले राखिदिएको हुन्छु सिट पाइलको फोटो यहाँ हेर्नुलाई। यो माथि हजुरले सिट पाइलको यो एउटा दुईवटा यहाँ राखिदिएको हुन्छु मैले चाहिँ, देख्नुभयो यो सिट पाइल, यहीलाई नै हो हाम्रो सिट पाइल भनिन्छ होइन, देख्नुभयो होइन सिट पाइल हो, यो चाहिँ हाम्रो सिट पाइल हो। अनि जेनरली यो सिट पाइल चाहिँ कहाँ प्रयोग गरिन्छ भन्दाखेरि खाल्टो खनियो, खाल्टो खनिसकेपछि खाल्टो खनिएको भागको चाहिँ छेउछेउको भागको चाहिँ माटो चाहिँ भित्र नझरोस्, खाल्टोमा नझरोस् भनेर चाहिँ बनाइने भनेको सिट पाइल छ। यो चाहिँ हाम्रो प्रिकास्ट मेम्बर हो, हेभी पनि हुन्छ र यो चाहिँ हाम्रो चाहिँ कङ्क्रिटबाट पनि बनेको हुनसक्छ, टिम्बरबाट नै बनेको हुनसक्छ र अथवा स्टिलबाट पनि बनेको हुनसक्छ है। जेनरली यो प्रायः जस्तो युज हुने भनेको त्यही हाम्रो खाल्टो खनिसकेपछि त्यो खाल्टोको छेउछेउको चाहिँ माटोहरू चाहिँ नझरोस् भनेर चाहिँ बनाइन्छ। यो चाहिँ हाम्रो टेम्पोररी स्ट्रक्चर पनि हो, यो सधैँभरि हुँदैन, केही समयको लागि चाहिँ हामीले सिट पाइल चाहिँ हालिन्छ है त। र हामी यसको यो सिट पाइलको वेट हेर्छौँ भने यसको वेट चाहिँ के हुन्छ, नेग्लिजिबल वेट हुन्छ। त्यो सोइलको वेट अथवा जो हाम्रो जुन त्यहाँ हाम्रो सोइल हुन्छ त्यो सोइलको वेटको कम्पेरिजनमा चाहिँ सिट पाइल्सको वेट चाहिँ के हुन्छ, धेरै नै नेग्लिजिबल हुन्छ। हामी अब हामी हेर्छौँ भने सिट पाइल चाहिँ कहाँ कहाँ युज गरिन्छ जेनरली भन्दाखेरि सिट पाइल चाहिँ हाम्रो चाहिँ जेनरली टेम्पोररी स्ट्रक्चरतिर युज गरिन्छ, जुन चाहिँ हाम्रो लाइट वेट कन्स्ट्रक्सनतिर, कफर ड्यामतिर, रोड ब्याङ्क प्रोटेक्सन एन्ड रिटेनिङ द साइट अफ द एक्जाभेसन, म्हणजे खाल्टो खनिसकेपछि खाल्टो खनेको छेउको माटोलाई चाहिँ रोक्नको लागि होइन, त्यसलाई थाम्नको लागि चाहिँ हामीले के गरिरहेको हुन्छौँ भन्दाखेरि सिट पाइल चाहिँ हामीले बनाइरहेको हुन्छौँ है। र टाइप्स अफ सिट पाइल, सिट पाइलको हामी टाइप्स हेर्छौँ भने बेस्ड अन द मटेरियल, मटेरियलको आधारमा हामी सिट पाइललाई चाहिँ हामी टिम्बर सिट पाइल, कङ्क्रिट सिट पाइल र स्टिल सिट पाइल भनेर हामी के गर्छौँ विभाजन गर्छौँ। हजुरले गुगलमा सर्च गर्नुभयो भने पनि टिम्बर सिट पाइल, कङ्क्रिट सिट पाइल र चाहिँ स्टिल सिट पाइल चाहिँ सजिलैसँग भेट्न सक्नुहुन्छ यसका फोटोहरू पनि। अब हामी आउँछौँ बेस्ड अन द लोड ट्रान्सफर। अब लोड ट्रान्सफरको आधारमा हामी हेर्छौँ भने एउटा छ हामीसँग क्यान्टिलिभर, क्यान्टिलिभरको पनि हामी टाइप्स हेर्छौँ भने एउटा चाहिँ फ्री क्यान्टिलिभर सिट पाइल छ, अर्को चाहिँ क्यान्टिलिभर मात्रै छ है। क्यान्टिलिभर सिट पाइललाई पनि हामीले दुई भागमा हामी विभाजन गरेका छौँ, एउटा भनेको फ्री क्यान्टिलिभर सिट पाइल, अर्को भनेको क्यान्टिलिभर सिट पाइल नै है। र अर्को भनेको एउटा चाहिँ क्यान्टिलिभर भयो, अर्को के एङ्कर्ड सिट पाइल है। अब हामी फ्री क्यान्टिलिभर सिट पाइल हेर्नुहुन्छ भने फ्री, अब यो फ्री भनेको कस्तो भन्दाखेरि सिम्पली हजुरले बुझ्नु हुँदैन होला, म हजुरलाई फिगर बनाएर देखाइदिन्छु। फ्री भनेको कस्तो हुन्छ भन्दाखेरि फ्री क्यान्टिलिभर सिट पाइल, अब यो हाम्रो पहिला सुरुमा यो हाम्रो ग्राउन्ड छ, ग्राउन्ड छ, ग्राउन्डलाई के गरियो यति भाग खनियो, यो भनेको ग्राउन्ड लेभल है। अब के हुन्छ भन्दाखेरि हामीले खन्दै गर्दाखेरि यतापट्टि अब खनिसकेपछि यहाँ त सोइल छ, यहाँ मुनि पनि सोइल छ, यता पनि सोइल छ होइन र, अब खनिसकेपछि यतापट्टिको माटो त यतातिर झर्न सक्छ नि त भन्छे, यहाँ हामीले के गर्छौँ सिट पाइल चाहिँ हाल्छौँ, यसरी सिट पाइल हाल्छौँ, सिमिलरली यहाँ पनि
सिट पाइल हाल्न सकिन्छ। यतापट्टिको माटो चाहिँ यता नझरोस् भनेर हामीले के गर्छौँ, सिट पाइल हाल्छौँ। यो हाम्रो सिट पाइल भयो। सिट पाइल है खाल्टो खनियो। खाल्टो खनिसकेपछि यसकै लेभल, यसकै लेभल अथवा यो लेभल जुन खाल्टो खनिसकेपछि यो भुइँ हुन्छ, यहाँ भुइँमा त माटो हुन्छ, यो लेभललाई हामीले भन्छौँ ड्रेज लेभल है। यो लेभललाई हामीले भन्छौँ ड्रेज लेभल। पहिला यो पुरै ग्राउन्ड थियो, यहाँ खाल्टो यति भाग खाल्टो खनियो, खाल्टो खनिसके खाल्टोको त बेस हो, बेसमा हाम्रो के हुन्छ सोइल हुन्छ, यसलाई हामीले भन्छौँ ड्रेज लेभल। अब कहिलेकाहीँ यो सिट पाइललाई अर्थात् अथवा यो सिट पाइललाई चाहिँ हामीले चाहिँ अड्डाउनको लागि अझलाई सपोर्ट दिनको लागि बिचमा हामीले अर्को सिट पाइल पनि हामीले हाल्न सक्छौँ, सिङ्गल सिट पाइल। र यो सिट पाइललाई हामीले कुनै एउटा रस्सीले चाहिँ कनेक्ट गर्न सक्छौँ, र यो सिट पाइल जुन रस्सीमा हाम्रो टेन्सन फोर्स यफ आउन सक्छ, हो यस्तो खाले सिट पाइललाई, हो यो सिट पाइललाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ फ्री क्यान्टिलिभर सिट पाइल। फ्री, यता पनि सोइल नभएको, यता पनि सोइल नभएको, हेर्नु त ल, यो क्यान्टिलिभरको यता सोइल छ छैन, यता सोइल छ छैन, भनेपछि फ्री छ, यसलाई भन्छौँ हामीले फ्री क्यान्टिलिभर सिट पाइल। अब हामी हेर्छौँ भने अर्को भनेको के छ हाम्रो क्यान्टिलिभर सिट पाइल, हो यो सिट पाइललाई र यो सिट पाइललाई हामीले के भन्छौँ क्यान्टिलिभर सिट पाइल। एकापट्टि सोइल छैन, अर्कोपट्टि सोइल छ, एकापट्टि सोइल छैन, अर्कोपट्टि सोइल छ। यसै गरी हामी हेर्छौँ भने यो ग्राउन्ड लेभल हो, यतातिर सोइल छ है, यतापट्टि सोइल छ, यो ड्रेज लेभल, यी यतापट्टि सोइल छ, यो चाहिँ ड्रेज लेभल, भनेको यो के हो, यसलाई भन्छौँ हामीले क्यान्टिलिभर सिट पाइल। कुरो बुझ्नुभएको छ? र अब अर्को हामी हेर्छौँ भने यो हाम्रो ग्राउन्ड हो, सुरुमा खाल्टो खनियो, खाल्टो खनियो, अब यहाँ हामीले के गर्छौँ सिट पाइलहरू हाल्नु पऱ्यो, सिट पाइलहरू हाल्नु पऱ्यो, र हामीले के गर्छौँ भन्दाखेरि एउटा यहाँ यसको केही देप्ना खाल्टो खनिन्छ, छेउतिर यसको केही डिस्टेन्स पर हामीले खाल्टो खनिन्छ, यहाँ एउटा एङ्कर्ड ब्लक बनाइन्छ, अनि यहाँको तारको थ्रुबाट यो एङ्कर्ड ब्लकलाई हामीले कनेक्ट गर्छौँ, यो तार जुन सिट पाइलबाट गएको तारलाई हामीले एङ्कर्ड ब्लकसँग कनेक्ट गर्छौँ, यसमा टेन्सन फोर्स टी आउँछ, र यस्तो खाले सिट पाइललाई हामीले के भन्छौँ एङ्कर्ड सिट पाइल भन्छौँ है। यस्तो खालेलाई के भन्छौँ अरे हामीले एङ्कर्ड सिट पाइल भन्छौँ, र सबैभन्दा राम्रो इफेक्टिभ सिट पाइल भनेको यो हो। एङ्कर्ड सिट पाइल हामी हाल्छौँ भने हाम्रो यो डेप्थ अफ इम्बेडमेन्ट चाहिँ कम भए हुन्छ, यो कम भए हुन्छ, यति हाम्रो चाहिँ हामीले एङ्कर्ड सिट पाइल चाहिँ हामीले प्रयोग गर्छौँ भने डेप्थ अफ इम्बेडमेन्ट, इम्बेडमेन्ट भनेको गाडिएको डेप्थ, किनकि यो त हाम्रो ड्रेज लेभल हो, यो तल मुनि त सोइल छ, यहाँ त सोइल छैन, हुन्छ होइन, यो यसलाई भन्छौँ हामीले डेप्थ अफ इम्बेडमेन्ट, कति गाड्ने त सिट पाइललाई होइन, कति गाड्ने तलतिर कति गाड्ने, भनेपछि भनेपछि हाम्रो यो फ्री सिट पाइल हुन्छ भने हेर्नु है, यो फ्री क्यान्टिलिभर सिट पाइल हुन्छ भने यसको लागि धेरै डेप्थ गाड्नुपर्छ, यसको तुलनामा यसको डेप्थ कम हुन्छ, र यो दुइटाको तुलनामा यसको डेप्थ चाहिँ कम हुन्छ, भनेपछि सकबाट हामीले चाहिँ एङ्कर्ड सिट पाइल प्रयोग गरियो भने त्यो चाहिँ इफेक्टिभ हुन्छ, राम्रो हुन्छ, र चाहिँ डेप्थ पनि धेरै तलसम्म गाड्नु पर्दैन भन्ने चाहिँ यो के चाहिँ कन्क्लुजन हो। तिनवटा हुन्छ भनिसकेँ मैले, जहाँ चाहिँ एज भनेको डेप्थ अफ कट, डेप्थ अफ कट भनेको कति माटो काटियो त, हामीले खन्यौँ यति माटो त हामीले खनेर खालेको, यसलाई भन्छौँ हामीले डेप्थ अफ कट यच। अब यहाँदेखि यहाँ भनेको कति डेप्थको चाहिँ गाडी हो त सिट पाइल, त्यसलाई भने हामीले भन्छौँ डेप्थ अफ इम्बेडमेन्ट है, इम्बेडमेन्ट भनेको कति जति गाडी हो त, त्यो भनेको डेप्थ अफ इम्बेडमेन्ट हो। अब एनालाइसिस अफ क्यान्डिलिभर सिट पाइल, अब हाम्रो एनालाइसिस हामी हेर्छौँ भने क्यान्डिलिभरको सिट पाइल, क्यान्डिलिभर सिट पाइलको एनालाइसिस हामी हेर्छौँ भने, अब यो सुरुमा हामीले यो के छ एक्टिभ अर्थ प्रेसर छ, यति धेरै प्यासिभ अर्थ प्रेसर छ, थाहा छ हजुरलाई एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर भनेको हजुरले थाहा नै छ होला, त्यति धेरै मैले एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि युनिट प्रोबेबली टूतिर
युनिट टू नै होइन युनिट टू युनिट थ्री युनिट थ्रीमा हामीले एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसरको बारेमा धेरै कुरा गरिसकेका छौँ. अहिले चाहिँ हामीले धेरै कुरा गरेनौँ, यहाँ चाहिँ जस्ट कसरी एनालाइसिस गर्ने त्यसको कुरा चाहिँ म भनिदिन्छु है. त अब हजुरले हेर्नुहुन्छ भने यो हाम्रो ग्राउन्ड लेभल हो, यो भर्टिकल भनेको सिट पाइल हो. अब सिट पाइल यति यो सिट पाइल चाहिँ यति यो पोइन्टबाट फेलियर हुन खोज्छ भने यसलाई हामी एनालाइसिस गर्न लागेको कसरी फेलियर हुन्छ के हुन्छ यसको एनालाइसिस गर्दैछौँ. जेनरली इक्जाम पोइन्ट अफ भ्यूले आउँदैन, जस्ट हामीलाई फर्मुला मात्र थाहा हुनुपर्ने हो. त्यही पनि म हजुरलाई यो फिगर चाहिँ खासै एक्सप्लेन गर्दैन, यहीमा म एक्सप्लेन गर्छु. त अब यो हाम्रो एक्टिभ अर्थ प्रेसर छ. अब यो सिट पाइल यतातिर मुभ हुनुहुन्छ, यो हाम्रो सिट पाइल हो, यो जुन हाम्रो भर्टिकल छ यो मेरो सिट पाइल हो. यति यो मेरो सिट पाइल चाहिँ यतातिर मुभ हुन खोज्छ, यसरी फेलियर हुन खोज्छ भने अब यो सोइलको लागि यो सिट पाइल कस्तो फेलियर हो भन्दाखेरि एक्टिभ अर्थ प्रेसर अथवा एक्टिभ अर्थ प्रेसरले गर्दाखेरि यो चाहिँ के हुन्छ फिल हुन्छ. किनकि अवे फरम त भन्छ वालको अवेमा चाहिँ है, वालको अवेमा कुनै पनि फिलर हुन्छ भने त्यसलाई हामीले के भन्छौँ एक्टिभ अर्थ प्रेसर भन्छौँ भनेर हामीले युनिट थ्रीमा पनि डिस्कस गरेका थियौँ. भन्छ यो वाल छ, वालको बाहिरतिर के भएको छ अवेतिर है आउटवार्ड डिरेक्सनमा के भएको छ फेलियर भएको छ. यो सिट पाइल चाहिँ आउटवार्ड यो सोइलको आउटवार्ड डिरेक्सनमा फेलियर हुन्छ भने यो सोइलको लागि के भयो यो चाहिँ एक्टिभ अर्थ प्रेसर भयो होइन. एक्टिभ अर्थ प्रेसरले गर्दा के भयो फेलियर भयो. अब यो सोइलको लागि हामी यति सोइललाई हेर्छौँ भने त यो सिट पाइल चाहिँ के भएको छ आफूतिर आएको छ, यो सोइलको आफूतिर आएको छ नि. यो सोइलको तुलनामा हेर्ने हो भने यहाँ भएका सोइलको तुलनामा हेर्नु है, यहाँ भएको यतिको सोइलको तुलनामा हामी हेर्छौँ भने यहाँ सोइल छ है, यतिको सोइलको तुलनामा हामी हेर्छौँ भने यो सोइलभन्दा आउटवार्ड डिरेक्सनमा मुभ भइरहेको छ यो पाइल. भन्छ यो के भयो एक्टिभ अर्थ प्रेसर भयो. यो सोइलको तुलनामा यति सोइलको तुलनामा हामी हेर्छौँ भने सोइलको भित्रतिर आफूतिर आइरहेको सिट पाइल यो के भयो एक्टिभ अर्थ प्रेसर भयो. फेरि यो सोइलको तुलनामा यसरी प्यासिभ भयो, यो एक्टिभ भयो अवे गयो, यो सोइलको अवेमा गएको छ सिट पाइल, त्यही भएर एक्टिभ अर्थ प्रेसर भयो. यो सोइलतिर के आएको छ वा यो आएको छ नि पाइल होइन र यो सोइल आफूतिर जहाँ सोइल छ त्यो डिरेक्सनतिर के आएको छ वा पाइल आएको छ. पाइल आएको भने त्यो के भयो प्यासिभ भयो. फेरि अब यो सोइल हेर्छौँ भने यति सोइल हामी हेर्छौँ यति सोइलको लागि के छ आफूतिर आएको छ सिट पाइल, त्यही भएर यो के भयो प्यासिभ भयो. फेरि यो सोइलको लागि हामी हेर्छौँ भने यो सोइलभन्दा आउटवार्ड डिरेक्सनमा के भइरहेको छ पाइल गइरहेको छ, यो सोइलको लागि के भयो एक्टिभ भयो. यसकै डायग्राम मात्रै हो, प्यासिभको डायग्राम यो हेर्नु है, सरी यति भनेको एक्टिभ भयो, फेरि बाहिर भनेको प्यासिभ भयो, फेरि भयो एक्टिभ भयो के फेरि प्यासिभ भयो. कुरो बुझ्नु यो फिगर मात्रै हो भने चाहिँ हाम्रो जस्ट फिगरलाई एनालाइसिस मात्रै गरे त्यस्तो खासै केही छैन है. एक्टिभ र प्यासिभ बाहेक फिगर डायग्रामेटिक फर्ममा मात्रै रिप्रेजेन्ट गरेको अरू केही पनि होइन एनालाइसिस. अब यो कुनै पोइन्टबाट फेलियर हुन्छ भने हामीले के गर्यो एनालाइसिस गर्यो, यो त भयो यसलाई हामीले भन्छौँ एनालाइसिस अफ क्यान्डिलेभर सिट पाइल है. क्यान्डिलेभर सिट पाइल चाहिँ कसरी चाहिँ फेलियर हुन्छ, फेलियर हुँदाखेरि कहाँ कहाँ प्रेसर कस्तो प्रेसर डेभलप हुन्छ त्यही प्रेसर डेभलपको बारेमा कुरा गरे हो. र अब हामी हेर्छौँ भने अब हामीले सिम्प्लिफाइड जेनरली हामीले युवाला एनालाइसिसबाट हामीले हिसाब सल्भ गर्दैनौँ, किनकि यो भनेको अलिक टेडियस खाले एनालाइसिस हो होइन. यो एनालाइसिस गर्न अलिक गाह्रो हुन्छ, कुन पोइन्टबाट फेलियर हुन्छ त्यो फेलियर पोइन्ट पत्ता लगाउनै गाह्रो हुन्छ. जेनरली हामीले यो एनालाइसिस हामी प्रिफर गर्दैनौँ. हामीले प्रिफर गर्ने र हामीले हिसाब गर्दाखेरि प्रयोग गरिने मेथड अथवा एप्रोच भनेको के हो, सिम्प्लिफाई मेथड अथवा सिम्प्लिफाई एप्रोच हो. अब यहाँ छ भने यो सिट पाइल फेलियर हुन्छ भने यो बेसबाट फेलियर हुन्छ भने हामीले एजम्सन गर्छौँ, र यो बेसबाट एजम्सन हुन्छ भने अब यहाँ भएका सोइलको लागि यहाँ भएका सबै सोइल छ, यहाँ भएका सोइलको लागि यो के हो यो फेलियर भनेको एक्टिभ फेलियर हो, तर यहाँ भएका सोइलको लागि के हो यो चाहिँ हाम्रो प्यासिभ फेलियर हो. त्यही भएर एक्टिभ फेलियरको डायग्राम यहाँ भन्छ. अब यो ओर्डिनेट निकाल्नु पऱ्यो, यसको ओर्डिनेट भनेको 1/2 बेस इन्टु हाइट हो, अथवा हाम्रो फर्मुला हजुरले हेर्नुहुन्छ भने केए सिग्मा भिभार हो. हाम्रो फर्मुला भनेको केए सिग्मा भिभार हो है. अब सिग्मा भिभार भनेको चाहिँ गामा इन्टु यच हुन्छ. जी केए भनेको चाहिँ कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर इन्टु गामा यच हो होइन. जी केए अनि गामा यच भनेको चाहिँ केएको केए भयो, गामाको गामा भयो, यच भनेको हाइट हो. यहाँदेखि यहाँसम्मको हाइट हेर्छौँ भने प्यासिभको लागि हामी सरी एक्टिभको लागि हामी हेर्छौँ भने यच प्लस यु हाइट भनेको डी, यसको ओर्डिनेट यु आयो. फेरि अब यसको लागि हेर्छौँ भने 1/2 गामा डी, किनकि 1/2 भयो, गामाको गामा भयो, डी भनेको यहाँदेखि यहाँसम्मको डेप्थ हो यु. भन्छ सिग्मा भी भनेको के हो, सिग्मा भी भनेको त गामा इन्टु यच हो होइन र सिग्मा भी भनेको स्ट्रेस भनेको त गामा इन्टु डेप भनेको स्ट्रेस हो. भन्छ गामा इन्टु यच केपी, किनकि यहाँ त प्रेस प्यासिभ अर्थ प्रेसर
है प्यासिभ अर्थ प्रेसर डेभलप हुने हो, प्यासिभ अर्थ प्रेसर डेभलप हुन्छ भने केपी हुने भयो, यहाँ एक्टिभ अर्थ प्रेसर डेभलप हुने हो त्यही भएर केए भयो है। र हामीले हिसाब गर्दै गर्दाखेरि है हामीले हिसाब गर्दै गर्दाखेरि हामीलाई चाहिने फर्मुला भनेकै एउटा केपी गामा डी अर्को केए गामा एच प्लस डी, फर्मुला त होइन तर चाहिँ हामीले एउटा सल्भ गर्ने एप्रोच हो है। भनेपछि कसरी निकाल्ने त पिए कसरी निकाल्ने भन्दाखेरि पिए भनेको केए गामा अनि एच भनेको यहाँदेखि यहाँसम्म हाइट भनेको यो भयो। सिमिलर यता हामी हेर्छौँ भने कसरी निकाल्ने त प्यासिभ भन्दाखेरि पिपी कसरी निकाल्ने, पिपी भनेको केपी गामा डी अथवा गामा यच भनेर हामीले के गर्छौँ, यो हाम्रो सिम्प्लिफाई एप्रोच हो। र यही एप्रोचको सहायताले हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ क्यान्टिलिभर सिट पाइलको चाहिँ हामी के गर्छौँ हिसाब गर्छौँ। र क्यान्टिलिभर सिट पाइलको हिसाब चाहिँ हाम्रो चाहिँ लेक्चर 1, लेक्चर 2, लेक्चर 3 र लेक्चर 4 गरेर 4 लेक्चरको भिडियो बन्छ क्यान्टिलिभर सिट पाइलको। भन्छ हाम्रो बाँकी लेक्चर अब लेक्चर 1 हाम्रो न्युमेरिकल सुरु हुन्छ, हाम्रो न्युमेरिकल पनि हेर्नु होला। र आजको लागि कन्टेन्ट यति नै हामी गर्छौँ र नेक्स्ट टाइप्सको थ्योरी अथवा न्युमेरिकल भिडियोमा हामी पुनः भेट्नेछौँ। हस्त, बाई बाई, टेक केयर।